घर तो गजब बनैल हो। हाँ बउओ, घर तो बन गईल, लेकिन झाल ढोका खातिर काठ खोजे तानी, तहरा नजर में बा केन हो? हाय ल काका, कौना दुनिया में बड़ा, अब काठ के जमाना गईल। बरसों बरस टिके वाला काठ से भी सस्ता अल्मुनियम के झाल ढोका और स्टील के रेलिंग बनवाव। रंग रोदन के झंझट नहीं है, सड़े गले के भी चिंता नहीं है। ऐसन बात बा? हाँ काका, ओकरा खातिर क्रिएटिव अल्मुनियम आ आयरन वर्कशॉप प्रतिमा चौक में सीधे संपर्क कर, सारा काम तहरा हिसाब से कर दी लोग। जी 5% डिस्काउंट ऑफर में 5 वर्ष के फ्री सर्विसिंग के व्यवस्था और इस समान होम डिलीवरी के व्यवस्था के साथ काम हो रहा बा। आज बुकिंग कराई, संपर्क के खातिर क्रिएटिव अल्मुनियम एंड आयरन वर्कशॉप प्रतिमा चौक बीरगंज, मोबाइल नंबर 9855 29987 और 9809281297। जब दिल न लगे दिलदार हमारी गली आ जाना। गांव शहर सारा गुंजावे यो हो रेडियो सांधी 96.4। रेडियो सांधी 96.4। रेडियो सांधी 96.4 MHz को यो हो दैनिक संध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सांभी 96.4 MHz को प्रस्तुति कार्यक्रम सवाल जवाफ में स्वागत गर्छु म अशोक संग्रौला। स्टेशन हो रेडियो सांभी। कार्यक्रम सवाल जवाफ आउने गर्छ हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 बजेसम्म। सवाल जवाफ हो प्रस्तुति समसामयिक विषयवस्तुको। आज पनि यस्तै विषयवस्तु एकजना अतिथिसँग हुनेछ सवाल जवाफ। आज पनि एउटा समसामयिक विषयवस्तुलाई हामीले उठान गरेका छौँ। आज मुलुकभर देशभर पहिलो दिन 9,084 जना व्यक्तिले कोभिड विरुद्धको खोप लगाएका छन्। आजबाट देशभर कोरोना विरुद्धको खोप लगाउने अभियानको सुरुवात भएको छ। 64 जिल्लाका 93 खोप केन्द्रमा स्वास्थ्यकर्मी, सफाइकर्मी, एम्बुलेन्स चालक लगायत अग्रपङ्क्तिमा खटिएकालाई खोप लगाइएको छ। सबैभन्दा बढी खोप बागमती प्रदेशमा लागेको छ, त्यहाँ 2,694 जनालाई खोप लगाइएको छ। सबैभन्दा कम भने हाम्रै प्रदेशमा, प्रदेश नम्बर 2 मा 726 जनाले मात्र खोप लगाएका छन्। त्यसै गरी गण्डकी प्रदेशमा 1,834 जना, प्रदेश नम्बर 1 मा 1,255 जना, सुदूरपश्चिम प्रदेशमा 1,082 जना र कर्णाली प्रदेशमा 733 जना व्यक्तिलाई खोप लगाइएको छ। भारत सरकारको सहयोगमा प्राप्त खोप आजबाट लगाउन सुरु गरिएको हो। प्रथम चरणमा लगाइने खोपको अभियानको सुरुवात आज भएको छ। देशभर विशिष्ट व्यक्तिहरूले खोप अभियानको सुरुवात गरेका छन्। खोप लगाएका कुनै पनि व्यक्तिलाई हालसम्मको रेकर्ड अनुसार समस्या नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोप लगाउन स्वत स्फूर्त रूपमा सहभागी सबैप्रति स्वास्थ्य मन्त्रालयले आभार पनि प्रकट गरेको छ। यो त रह्यो देशभरको कुरा। अब प्रदेश नम्बर 2 को कुरा गर्दा, प्रदेश नम्बर 2 मा पनि पर्सा जिल्लाको कुराकानी गर्ने हो भने बिरगन्ज स्थित नारायणी अस्पतालमा आज कोरोना विरुद्धको खोप लगाउने अभियानको शुभारम्भ भएको थियो बिहान। र बिहान आयोजित खोप लगाउने कार्यक्रमको शुभारम्भ गर्दै मुख्यमन्त्री राउतले त्यहाँ उद्घाटन गर्नुभएको थियो र पहिलो खोप भने नारायणी अस्पतालकी नर्स हेमा थापालाई लगाइएको छ। र पर्सा जिल्लामा आज पहिलो दिन 125 जनालाई कोरोना विरुद्धको खोप लगाइएको छ। बिरगन्ज स्थित नारायणी अस्पतालमा स्थापना गरिएको एकमात्र खोप केन्द्रमा आज 125 जना स्वास्थ्यकर्मी, कर्मचारी, सफाइकर्मी, एम्बुलेन्स चालक गरेर लगभग जम्मा जम्मी 125 जनालाई खोप लगाइएको जानकारी स्वास्थ्य कार्यालय पर्साले दिएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले चाहिँ खोप केन्द्रको उद्घाटन गर्नुभएको थियो र सो उद्घाटन गरेसँगै नारायणी अस्पतालकी नर्स हेमा थापाले पहिलो खोप पर्सा जिल्लामा लगाउनु भएको हो। यो पहिलो चरणको खोप अभियान कति दिनसम्म चल्नेछ, मापदण्ड के राखिएको छ, कसलाई प्राथमिकतामा राखेर खोप लगाउने योजना बनाइएको छ,
त्यसै गरी यो खोप लगाएका व्यक्तिमा स्वास्थ्य समस्या देखियो भने के गर्ने लगायतका सवालहरूको आज जवाफ खोज्नेछौँ हामी। र त्यसका लागि आज हामीसँग हुनुहुन्छ टेलिफोन सम्पर्कमा जनस्वास्थ्य कार्यालय पर्साका प्रमुख कामेश्वर चौरसिया। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म स्वागत गर्न चाहन्छु। कामेश्वर सर, कार्यक्रम सवाल जवाफमा स्वागत छ यहाँलाई। धन्यवाद सर। आज सुरुवात भयो कोरोना भाइरस COVID-19 विरुद्धको खोप लगाउने अभियान, पर्सामा पनि त्यसै अनुरूप बिहान कार्यक्रम भएको थियो, सफल रूपमा सम्पन्न भयो, के छ अपडेट दिनुहोस् न सबभन्दा पहिला सर। एकदमै सफल भयो सर यो यो अब आज मुख्यमन्त्रीको प्रमुख आतिथ्यमा अनि यहाँको जिल्ला खोप समन्वय समितिको अध्यक्ष गर्नुभएका सिडिओ साहबको अध्यक्षतामा कार्यक्रम सम्पन्न भयो। उयो आज भनौँ न यो खुवाउने कार्यक्रमको प्रारम्भ गरियो, खोपको प्रारम्भ गरियो र त्यही अनुसार भनौँ न अब कार्यक्रम सञ्चालन भएको छ र यो अस्पतालकै खोप हो, हस्पिटल बेस्ड बनाएको छ किनभने यो नयाँ खोप हो, कुनै अवाञ्छित घटना नघटोस् भयो भने तुरन्तै चाहिँ व्यवस्थापन गर्न सकियोस्, त्यसै गरी त्यसको लागि चाहिँ मेडिकल टिमहरू हामी बनाएका छौँ र पूर्ण तयारीको साथ चाहिँ कार्यक्रम सञ्चालन भएको छ। चौरसिया सर, अब आज यो खोप अभियान शुभारम्भ हुनुभन्दा अगाडि चाहिँ तयारी कसरी गर्नुभएको थियो, होइन अब खोप यो नयाँ एकदमै नयाँ खोप हो, यसलाई लगाउन अथवा त्यस किसिमका प्रशिक्षणहरू आयोजना भएका थिए कि थिएनन्, कसरी इन्स्ट्रक्ट गरिएको थियो स्वास्थ्य कर्मीहरूलाई? यो त्योभन्दा भनौँ न यो कार्यक्रम सञ्चालनभन्दा अगाडि यो भिडियो कन्फरेन्समा एउटा ओरिएन्टेसन भएको थियो हामीलाई र यो यो नौलो भनौँ न तरिका त होइन, होइन हामी खोप जुन लगाउँदै गरेका छौँ त्यही अनुसारको खोप लगाउने हो र यो खोप पनि चाहिँ जुन नियमित कार्यक्रमको खोप आउँछ बच्चाहरूको 2-8 डिग्री सेन्टिग्रेडमा चाहिँ यहाँ कोल्ड चेन मेन्टेन गरेर राख्छ र हाम्रै भ्याक्सिन स्टोरमा राख्छ र यो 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 यसलाई पनि राख्न गाह्रो भएन, हामीसँग अलरेडी भ्याक्सिन स्टोर थियो छ र त्यसमा हामी राख्यौँ अनि त्यसपछि यो यो भ्याक्सिन पनि 2-8 डिग्री सेन्टिग्रेडमा कोल्ड चेन मेन्टेन गर्नुपर्छ यसको त्यो त्यो मजासँग मेन्टेन गरेका छ अनि त्यसमा पनि अब यो 3 चरणमा लगाउने कुरा भयो। पहिलो चरणमा स्वास्थ्य कर्मी अनि त्यसै गरी चाहिँ महिला स्वयंसेवका अनि सफाई कर्मी र सौ व्यवस्थापनमा खटिने सुरक्षा कर्मी उहाँहरूलाई र जेलका कैदीहरूलाई गर्ने भनेको छ। अब त्यो अनुसारको चाहिँ नि अब पहिलो चरणमा चाहिँ हामी यी यी ग्रुपका, दोस्रो चरणमा चाहिँ नि ज्येष्ठ नागरिक र सुरक्षा कर्मी अनि तेस्रो चरणमा आम जनता सबैलाई दिने कुरा छ, त्यही अनुसारको काम भइरहेछ र आज हामीले पनि हामीले चाहिँ नि त्यो कार्यक्रम सञ्चालनभन्दा अगाडि हामी जुन भ्याक्सिनेटरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी ओरिएन्टेसन गरे यसरी यसरी गर्ने होइन अनि त्यो भाइ चाहिँ एक जुन भाइलाई हामी युज गर्छौँ त्यो 1 महिनाको लागि चाहिँ सुरक्षित राख्नुपर्छ र खोलेको डेट पनि लेख्नुपर्छ, मिति पनि लेख्नुपर्छ अनि परिचय पत्र चाहिँ नि बिना परिचय पत्र नदिने र हाम्रो जुन लिस्ट छ लिस्ट पनि भेरिफाई गर्ने र लिस्टमा छिक लगाइसकेपछि उनीहरूको के को आधारमा दिएको हो त्यो पनि खुलाउने अनि त्यसरी चाहिँ नि व्यवस्थापन गरिरहेको छ सर। आज जो 125 जनालाई तपाईँहरूले लगाउनु भयो पहिलो दिन होइन, अनि यो पहिलो दिन लगाउनका लागि चाहिँ छानिएका सफाई कर्मी भनौँ, स्वास्थ्य कर्मी भनौँ, चिकित्सक भनौँ, यो कसरी छान्नु भयो तपाईँहरूले, के को मापदण्ड आधार बनाएर? यो कस्तो भने 82 र 31 मैले जानकारी पाएको 113 मात्रै हो है, 82 जना पुरुष र 31 जना महिला को लागि आज खोप लगाइयो। यो यो कुन आधारमा भने अब अस्पतालको हामी नारायणी अस्पतालको सबैको लिस्ट छ हामीसँग, आइएमयू भन्छ त्यसलाई चाहिँ हामी त्यसमा इन्ट्री गरेका छौँ, माने इन्फर्मेसन म्यानेजमेन्ट युनिट छ,
त्यसमा जति हामी अस्पतालसँग मागेका छौँ, त्यसै गरी नगरपालिकासँग मागेका छौँ, नगरपालिकाले नगरपालिकाभित्रको प्राइभेट संस्था गभर्मेन्टको संस्था सबैको उसले उपलब्ध गराएको छ र त्यसलाई चाहिँ इन्ट्री गराएर अनि त्यसको आधारमा पहिला त एकैचोटि सबैले बोलायो भने भिडभाड हुन्छ अनि उद्देश्य पुरा हुँदैन, हाफाजाड हुन्छ। त्यसैले चाहिँ हामी आज उद्घाटन सत्र पनि हो र यो खोप प्रारम्भको दिन पनि भयो, त्यसैले अस्पताललाई मात्रै नारायणी अस्पताललाई मात्रै भन्यो, त्यसैले नारायणी अस्पतालको चाहिँ मा त्यो खोप सञ्चालन भयो अनि भोलि चाहिँ हामी नगरपालिकाभित्रको सरकारी संस्था महिला स्वयं सेवकहरूले दिँदैछौँ र यो योजना हामी बनाउँदैछौँ, होइन बनाइसकेछौँ भनौँ न। अब त्यसपछि हामी पालिकातिर जान्छौँ, यसको प्राइभेट संस्थाको वीरगन्जको प्राइभेट संस्थाको गर्छौँ अनि त्यसपछि चाहिँ नि पालिका आइज दुईवटा पालिकाको एकचोटि अनि अर्को दिन अर्को दुईवटा पालिकाको अनि यहाँ अब टाढा भयो भनौँ न, यदि टाढा भयो त्यस्तो महसुस गरियो र सबै ठिकठाक चल्यो भने हामी पोखरियालाई पनि एउटा सेन्टर बनाउने सोच्दैछौँ। एक्चुअल संख्यामा पर्सा जिल्लाको लागि चाहिँ कति खोप आएको छ चौरसिया सर? एक्चुअल त यो 5,520 डुज आएछ, यसमा के खेर जान्छ होइन, त्यसैले यो मोटामोटी 49 जति लगाउन सकिन्छ होइन, केही त खेर जान्छ होइन, जसरी भ्याल खोल्यो अब 10 डोजको हो, 5 मात्र आयो भने त 5 खेर जान्छ, 6 पछि त युज गर्न मिलेन, आज खोलेको भोलि युज गर्न मिलेन, 1 मात्र भयो भने त हटाउन पनि मिलेन, त्यसरी चाहिँ केही खेर जान सक्छ। हामीलाई आएको चाहिँ 5,520 डोज भनौँ न, अब 552 भाइल आएछ। अब एउटा भाइलमा 10 डोज हुन्छ। हजुर, यो संख्याको तुलनामा त प्राथमिकतामा पर्ने जो समूह छ, स्वास्थ्य कर्मीकै भनौँ होइन, एम्बुलेन्स चालक नै भनौँ, सब वाहन चालक, सहचालक अथवा सुरक्षाकर्मी भनौँ, यो यिनीहरूको सङ्ख्या त धेरै छ पर्सा जिल्लामा, कसरी म्यानेज हुन सक्छ त चौरसिया सर? अनि सुरक्षाकर्मी सबैको होइन, जो डेड बडी व्यवस्थापनमा खट्या थिए नि अहिलेको लागि अहिलो चरणमा उहाँले मात्रै हो होइन, अनि अरू सुरक्षाकर्मीलाई दोस्रो चरणमा र यो भनौँ न स्वास्थ्य कर्मी महिला स्वयं सेवका भनौँ न एम्बुलेन्स चालकहरू भयो, सफाई कर्मी भयो होइन, अनि हामी भनौँ न अब कति त पहिला चाहिँ जुन लिस्ट मागेको थियो त्यो हामी प्रत्येक पालिकाबाट मागेर हामीले पठाएको हो र पालिकाले चाहिँ गाउँको पालिकाको त ठिकै हो, यो नगरपालिकामा अलिकति उहाँहरूले चाहिँ अब अघिसम्म इन्ट्री गर्दै हुनुहुन्छ अनि एक्चुअल त एउटा मोटामोटी दिनुभएको थियो, उहाँले चाहिँ यति यति छ, यति प्राइभेटमा यति छ, सरकारीमा यति छ भनेर दिनुभएको थियो, त्यो अनुसारको ऊ छ होइन, हामीसँग डाटा छ। अब उहाँको अब आइओएमईमा दर्ता गरेर कति आउँछ अनि त्यसपछि चाहिँ यकिन गर्नुहुन्छ, त्यो अनुसारको यदि घटाउनु भयो भने हामी फेरि माग गर्छौँ। अब अर्को एउटा सवाल के छ भने कामेश्वर सर, यो खोप चाहिँ एक डोज मात्रै लाउने हो कि फेरि यसको थप डोज हुन्छ, के छ यहाँहरूलाई के इन्स्ट्रक्सन प्राप्त छ अथवा कस्तो छ योजना? होइन होइन, एक डोजले चाहिँ नै पुरै प्रोटेक्ट गर्दैन, 2 डोज लगाउनु पर्छ 4 हप्ता पछि भन्दाखेरि 1 महिनामा अर्को एक डोज लगाउनु पर्छ, 2 डोज 4 महिनाको अन्तरालमा लगाउनु पर्ने, 4 महिनाको अन्तरालमा अर्को डोज। र अब जस्तो कि खोप लगाएपछि केही साइड इफेक्टहरू भएको समाचारमा देखियो, हाम्रो छिमेकी देश भारतमा लगाउँदाखेरि देखियो होइन, अब यहाँ पर्सामा पनि त्यस किसिमले गर्दाखेरि मान्छेमा चाहिँ एउटा डर त्रास जस्तो पनि देखिएको थियो, म लगाउँदिन, स्वास्थ्य कर्मीहरूले पनि चाहिँ लगाउनका लागि चाहिँ जुन शर्त एउटा राखिएको छ, पछि केही कदापि केही भयो भने त्यसको जिम्मेवार नहुने अथवा यस्तो किसिमको एउटा कुरा आएको थियो, यो कस्तो हो सर कुरा, यसलाई अलिकति क्लियर पारिदिनुहोस् न। यो अलिकति भनौँ न यो मिसकन्सेप्सन कस्तो भने हामी औषधि नै खान्छौँ, एउटा सिटामोल खान्छौँ, त्यो पनि कहिले बडीले त्यसलाई टोलेट नगर्न सक्छ होइन, त्यो रिएक्सन हुनसक्छ, हामी बच्चालाई खोप लगाउँछौँ, डिपिटी लगाउँछ, ज्वरो आउँछ,
होइन अलिअलि त साइड इफेक्ट भइहाल्छ र एकदम अहिले भनौँ न 10 लाखभन्दा बढी चाहिँ नै इन्डियामै लगाइसक्यो मान्छेहरू होइन यही खोप र अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ नै सिभियर इनफाइटेटी सक चाहिँ देखिया छैन र भनौँ न अब त्यस्तो भनौँ न अप्रिय घटना सुनेको छैन अब साधारण त साधारण चाहिँ नै साइड इफेक्टहरू हुनसक्छ जसरी कि जहाँ इन्जेक्सन लगाएको छ त्यहाँ दुख्ने अथवा त्यहाँ रातो भइहाल्ने अथवा बडी शरीर दुख्ने अथवा हल्का ज्वरो आउने त्यो एक दुई दिनमा आफै हराएर जान्छ त्यसैले चाहिँ यो साधारण साइड इफेक्ट हो यसको लागि हस्पिटलाइज हुन जरुरी छैन होइन यो जुनसुकै औषधिमा पनि हुन्छ हाम्रो खोपमा पनि हुन्छ डायरिया भोमिटिङ हुने हुन सक्छ त्यसैले चाहिँ यसलाई साधारण भन्छ यो अनि एनाफाइलेटिक सक नै भइहाल्यो भने पनि कति डरले पनि हुन्छ अनि त्यस्तो केही भयो भने त्यसको लागि चाहिँ नि हामी व्यवस्थापन गरेका छौँ त्यहाँ औषधिको पनि माथिबाट नै किट आएको छ र यहाँ 5-7 जनाको चाहिँ डाक्टर र प्यारामेडिक राखेर एउटा एलर्ट राखेको छ टिम नै त्यहाँ राखेको छ त्यसैले चाहिँ हस्पिटल हस्पिटल बेस बनाएको छ यसमा चाहिँ कसैले चिन्ता लिनु पर्दैन म आफै चाहिँ आज एउटा स्वास्थ्य कार्यालय प्रमुखको नाताले पनि अब त्यो यो कन्सम्सन नहोस् होइन अनि डाक्टर मेसु डाक्टर साहबले पनि लगाउनु भयो म पनि लगाएँ त्यसैले चाहिँ नि कसैले चाहिँ यो डराउनु पर्दैन यो यो कोभिडको भनौँ न हाम्रो सौभाग्य हो हामी चाहिँ चाँडै पाएछौँ इन्डियाको चाहिँ भनौँ न इन्डियाको चाहिँ लगाउन सुरु गरेको 10 दिनमा हामी नेपालमा पाएको छौँ र हामीले सबै लगाउन पाएछौँ यो धेरै ठुलो उपलब्धि हो र जस्तो कि यहाँले भने जस्तै खोप लगाइसके पश्चात ती खोप लगाउने व्यक्तिहरूलाई चाहिँ फलोअप गर्नको लागि चाहिँ कस्तो एउटा तपाईँहरूले स्ट्राटेजी बनाउनु भएको छ के प्लान छ त्यो तपाईँहरूको फलोअप भन्दा पनि हामीले के गर्छौँ भने अब त्यहाँ 3 वटा चाहिँ राखेको छौँ स्टल राखेको छौँ होइन एउटा एक ठाउँमा रेजिस्ट्रेसन गर्छ उसको परिचय पत्र हेर्छ उसको लिस्ट हेर्छ जस्तै हाम्रो भोटर लिस्ट हुन्छ नाम हुन्छ नि त्यसै गरी त्यहाँ लिस्ट बनाएको छ आइएमयु भने नि इन्फर्मेसन म्यानेजमेन्ट युनिटबाट यो सबै लिस्ट बनाएको छ को त्यो बाहिरको नथपियोस् होइन र कोही नछुटुन् भनेर त्यसरी बनाएको छ उसको परिचय पत्र हेर्ने ऊ मान्छे हो भने त उसको कार्ड बनाउँछ अनि त्यसपछि त्यो खोप उसमा जान्छ सेसनमा जान्छ अनि उसले खोप लगाउँछ र टोइलेट भर्छ त्यसपछि ऊ निगरानी ग्रुपमा जान्छ निगरानी ग्रुप भन्दाखेरि त्यो अब्जर्भेसन ठाउँमा त्यहाँ आधा घन्टा राख्छ उसलाई आधा घन्टासम्म त्यहीँ बस्ने यदि कुनै चाहिँ नै भनौँ न त्यस्तो चाहिँ नि साइड इफेक्ट देख्यो कि देखेन होइन यदि भइहाल्यो भने पनि तत्कालै व्यवस्थापन गर्न सकियो अनि त्यसपछि काउन्सिलिङ गर्छ यसको यसको यो यस्तो भ्याक्सिन हो साधारण यस्ता ज्वरोहरू आउन सक्छ बडी दुख्न सक्छ अथवा वकवाकी लाग्न सक्छ यो साधारण असरहरू हुन् यो एक दुई दिनमै हराएर जान्छ अनि कुनै त्यस्तो चाहिँ नि अप्रिय अथवा सिभियर नै भयो भने तुरन्तै चाहिँ नि यो अस्पताललाई उनीहरूसँग नम्बर हुन्छ यसमा चाहिँ फोन गर्नु होला अस्पतालको इमर्जेन्सीमा फोन गर्नु होला र यहाँ आउनु होला छ होइन अथवा चाहिँ नजिकको स्वास्थ्य संस्थामा चाहिँ सम्पर्क गर्नु होला त्यो त्यो त्यसैको लागि काउन्सिलिङ पार्ट पनि छ त्यसो भए काउन्सिल गर्ने टिम पनि तपाईँहरूको छ जसले चाहिँ खोप लगाएकाहरूलाई कन्टिन्युस काउन्सिलिङ गरिरहन्छ हजुर हजुर र अब जस्तो कि अघि यहाँले भनेको जस्तै 4 हप्तापछि दोस्रो डोजको पालो आउँछ भन्नुभयो दोस्रो डोजका लागि त्यस किसिमको स्टक राखिएको छ खोप अहिले कि आउने अब नेक्स्ट टाइम आउने खोपलाई चाहिँ नेक्स्ट डोजको रूपमा युज हुने हो के छ सर हजुर हो यो पहिलो डोजको लागि मात्रै हो सर यो अहिले आएको पहिलो डोजको लागि हो दोस्रो डोज त अब 1 महिनामा आउँछ र यसको सँगसँगै अर्को सवाल के पनि मैले गर्न खोजेँ भने जस्तो सामान्य खोप लगाउँदाखेरि पनि एउटा यो यो समूहलाई लगाउने अथवा यस्ता व्यक्तिलाई लाउने यस्तो व्यक्तिलाई नलगाउने भन्ने हुन्छ नि यो खोप लगाउँदाखेरि चाहिँ के छ सर कसलाई चाहिँ लगाउनुपर्छ कसले लगाउनु हुँदैन
प्राथमिकतामा परेको भए पनि हो यो जसरी कि प्राथमिकतामा परेकोलाई पनि कस्तो भने यो 18 वर्ष मुनिको छ भने त्यसले लगाउँदैन 18 वर्ष माथिलाई मात्र लगाउँछ त्यसै गरी कुनै आइमा यो गर्भवती हुनुहुन्छ भने उहाँले लगाउन मिल्दैन अनि बच्चाको आमा बच्चालाई चाहिँ दुध खुवाउने आमालाई पनि लगाउन मिल्दैन र त्यतिकै सेभियर कुनै डिजिज छ होइन त्यस्तो चाहिँ नै अवस्थामा पनि लगाउन मिल्दैन तर साधारण यो डायबिटिज भयो होइन अब हार्ट डिजिजेसन मैले भने कि सेभियर हार्ट डिजिज भयो किडनी डिजिज नै भयो त्यस्तो छ भने त उसले लगाउन मिलेन त्यो त्यसैले त्यहाँ डाक्टरको टिम नै छ होइन त्यस्तो कोही जानु हो भने त्यहाँ स्क्रिन पनि गर्दा सोध्छ तपाईँले कुनै बिमारी त छैन होइन अनि छ भने कस्तो किसिमको छ अनि दिन मिल्छ मिल्दैन त्यही डिसिजन गर्छ त्यसैले चाहिँ नि त्यस्तो चाहिँ इम्युनो कम्प्रोमाइजवाला बिमारीहरू होइन त्यस्तो चाहिँ नि यसलाई भनौँ न हार्ट डिजिज नै भयो अब किडनी डिजिज नै ड्यामेज छ त्यस्तोमा चाहिँ नि रोग लगाएको छ र अर्को चाहिँ प्रेग्नेन्सीमा अनि तपाईँको चाहिँ नि लेक्टिङ मदरलाई दुध खुवाउने आमालाई र 18 वर्ष मुनिलाई रो नदिने भनेको छ अब यहाँले भनेअनुसार हेर्ने हो भने गर्भवती अथवा स्तनपान गराउने र बालबालिकालाई चाहिँ अहिले यो खोप दिन उपयुक्त छैन भन्नुभयो त्यसको कारण चाहिँ के होला सर कारण त अब जसरी कि भनौँ न 18 वर्ष मुनिको बच्चालाई दिन मिल्छ मिल्दैन त्यस्तो मेरो विचारमा यो पर्याप्त अनुसन्धान हुन सकेको छैन होइन त्यसैले चाहिँ त्यस्तो चाहिँ नै अनुसन्धान नगरिकन दिन त मिलेन र अर्को प्रेग्नेन्सीमा चाहिँ नै उसको बच्चालाई इफेक्ट पार्न सक्छ आमाले दुध खुवाइरहेछ उसको काखमा बच्चा छ त्यो दुधको असरले पनि हुन सक्छ त्यसैले चाहिँ यिनीहरूलाई नदिने भने यो खोपको विकास हुन चाहिँ अब जसरी कोरोना प्रारम्भिक स्टेजमा थियो बिगनर एक सुरुवातको टाइममा इन द बिगनिङ भनौँ त्यतिखेर चाहिँ मान्छेले अब यो खोप यसको खोप आउनको लागि अलि लामो समय लाग्ला 5-7 वर्ष 10 वर्षै लाग्ला भन्ने एउटा अनुमान थियो अहिले यो 5-6 महिनामै तयार भएर चाहिँ हामीले छिटो खोप आएकोले मानिसमा चाहिँ यस्तो एउटा खोपप्रतिको डाउट भएको हो कि यो साइड इफेक्ट जसरी देखिएको छ नि भारतमा पनि 3 लाखभन्दा बढीलाई खोप दिँदाखेरि केहीको ज्यान गयो केही अस्पताल भर्ना भए त्यो कारणले चाहिँ मान्छेले शङ्का व्यक्त गरिराखेका हुन् सर कस्तो रेस्पोन्स पाउनु भएको छ यहाँले सर यो त कस्तो भने यति ज्ञान गयो अथवा यस्तो भयो भने त अब कोरिलेट हुनसक्छ तर चाहिँ अहिलेसम्म चाहिँ नि जाने जाने गरिकन त न्युज सुनेको छैन र यसको पनि अब यो खालि इन्डियाले मात्र होइन कि 3 देश मिलेर बनाएको यो र यसको पुरा परीक्षण भएर आएको होइन अस्ट्रेलिया युके जस्तो देश होइन उसको फ्याक्ट्री यहाँ इन्डियाको इन्डिया यिनीहरू मिलेर एउटै देशको चाहिँ सर्टिफाइड छैन क्या 3 देशले बनाएको र धेरै इफेक्टिभ छ भनौँ न 70% इफेक्टिभ छ र यसलाई चाहिँ हाम्रो कन्टेस्टमा 2-8 डिग्री सेन्टिग्रेडमा ग्रेडमा पनि स्टोर गर्न सकिने होइन त्यो मेन्टेन गर्न चाहिँ हामीले अप्ठ्यारो पनि भएन र त्यसको पोटेन्सियल पनि हामी जोगाउन सक्ने भयो त्यसैले चाहिँ चाँडै आउनु त हामी चाहिँ नि भनौँ न यो भएदेखि चाहिँ नि अब चाँडै आइदियोस् भइदियो भए हुन्थ्यो होइन त्यसैले चाहिँ नि मान्छेहरूको डाउट हुनसक्छ यो चाँडै चाहिँ ट्रायलै नगरिकन आयो कि भनेर तर चाहिँ नि पुरा चाहिँ नि तपाईँको ट्रायल गरेर अनि परीक्षण गरेर अनि मात्र चाहिँ नि आम जनतामा जान्छ त्यसरी जाँदैन अब पर्सा जिल्लाकै कुरो गरौँ सर अब भोलिदेखि चाहिँ अहिले जो आज खोप केन्द्र नारायणीमा स्थापित गरिएको थियो त्यही खोप केन्द्र मार्फतै लाग्ने हो या अन्य खोप केन्द्रहरू पनि स्थापित हुन्छन् अनि भोलिदेखि कहाँ कहाँ कसरी कसलाई लगाउने प्लान छ सर अहिले त नारायणीमै हो सर जसरी सरले भन्नुभयो नि कतिलाई कन्फ्युजन छ होइन अनि त्यो हस्पिटल हस्पिटल बेस राख्यो भने त त्यहाँ डक्टरहरूको सबै टिम पनि बनाएको छ होइन अलरेडी टोकिया छ यो डाक्टर चाहिँ मेसुको नेतृत्वमा त्यहाँ छ टिम नै छ होइन म्यानेजमेन्ट कुनै अवान्छित घटना घट्यो त्यहाँ त्यो अनप्रिडिक्टेबल कुनै कार्य भयो
भने त्यसले चाहिँ तुरन्तै व्यवस्थापन गर्न सक्ने, त्यसैले चाहिँ इमर्जेन्सीको नजिकमा त्यो खोप लगाउँदैछ र त्यसैले चाहिँ यो अस्पताल बाहेक अन्त जाँदैन छ र बढीमा भनौँ न अब यो दुई चार दिन यहाँ हामी हेर्छौँ, दुई चार दिन एकदमै ठिकठाक गयो भने त पोखरी अस्पताल अर्को स्पट हुन सक्छ। र अब यसको स्टकको कुरामा चाहिँ कतिको चुनौती छ सर, कसरी स्टक राख्नु भएको छ, कतिको सुरक्षित छ, ढुवानीमा कतिको चुनौती छ? यहाँले त त्यो सुरुदेखि नै यो खोप अभियान सुरुवात हुनुभन्दा अगाडिदेखि नै नेतृत्व लिइराख्नु भएको छ, अनुभव सुनाउनुहोस् न सर। सरले भनिहाले म यो अरू भ्याक्सिन जुन छ नि, पहिला हाम्रो नियमित भ्याक्सिन त चलिरहन्छ, हजुर, त्यो नियमित भ्याक्सिन जस्तै हो यो पनि, यो पनि त्यो नियमित भ्याक्सिन पनि 2-8 डिग्री सेन्टिग्रेड हामी उसलाई चाहिँ कोल्ड चेन मेन्टेन गरेर राख्छौँ हाम्रो स्टोरमा, भ्याक्सिन स्टोरमा, र यसलाई पनि त्यसैमा राख्नलाई चाहिँ हामीले गाह्रो भएन, त्यसलाई चाहिँ मेन्टेन गर्नलाई हामीसँग फ्रिजहरू छ र त्यस ढुवानीको लागि पनि हामीसँग के अरे यो भ्याक्सिन क्यारियरहरू छ, त्यसमा त्यो कन्डिसनिङ गरेको आइस प्याक राखेर त्यो दिने साइडसम्म पुर्याउँछौँ अनि त्यसैमा राखेर चाहिँ हामी दिन्छौँ, त्यसैले चाहिँ त्यसको चाहिँ नि व्यवस्थापन राम्रो छ सर। अब यो नेपालमा जसरी आजदेखि सुरु भयो कोरोना विरुद्धको खोप लगाउन, त्यो खोप एउटा अनुदानमा प्राप्त भएको सहयोग स्वरूप प्राप्त भएको खोप हो, दोस्रो डोज लगाउनका लागि देशभरकै कुरा गर्दैछु मैले, पर्सा जिल्लाकै होइन, देशभर नै लगाइँदैछ, प्रथम चरणमा खोप लगाइएका व्यक्तिहरूलाई दोस्रो डोज दिनका लागि सरकारले स्टोर राखेको छ कि छैन, पहिलो प्रश्न यो। दोस्रो सवाल चाहिँ, यदि दोस्रो डोज समयमा लगाउन सकिएन भने त्यसको असर के हुन्छ, त्यसपछिको अवस्था कस्तो हुन्छ? यो कस्तो भने अब यो सरले पनि सुन्नुभयो होला, 10 लाख भ्याक्सिन आयो होइन, अब त्यो भ्याक्सिन अब त्यसपछि त अब यो सरकारको कुरा भयो होइन, अब त्यो मगाउने काम सरकारले मगाउँछ होइन, तर चाहिँ अहिले 10 लाखको चाहिँ हुँदैछ, त्यसपछि त उहाँहरूले चाहिँ कुरा गर्नुभयो होला होइन, त्यो त त्यसको बारेमा त अब त्यो आउने काम, अब पहिलो डोज दियो भने दोस्रो डोजको लागि चाहिँ जरुर एकदमै व्यवस्था गर्नुपर्ने होला, त्यो गरे होला, तर चाहिँ त्यसको चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन सर। तर हजुर, दोस्रो डोज चाहिँ जस्तो 4 हप्तापछि यहाँले भन्नुभयो नि, त्यो समयमा ठ्याक्कै 4 हप्तापछि लगाउनु पर्ने हो अथवा अलिकति समय तलमाथि गर्दा फरक नपर्ने हो, र यदि लागेन भने चाहिँ फेरि सुरुदेखि नै नयाँ डोज लगाउनु पर्ने हो कि के हो सर, कस्तो हुन्छ? अब यो कस्तो भने के भनेछ भने, यो पहिलो डोज लगायो भने 50% भनौँ न, जस्तै दुई डोजको हो भने 50% प्रोटेक्टेड भयो होइन, दोस्रो डोज लगाएन भने त त्यो प्रोटेक्टेड भएन भन्दाखेरि त अब आधीमा प्रोटेक्टेड भएर त अर्थ पनि भएन, त्यसैले चाहिँ जरुर पनि यो लगाउने व्यवस्था गर्थ्यो होला, नत्र भने त एक डोजको त अर्थ भएन। आज बिहान अस्पतालमा आयोजित कार्यक्रममा तपाईँ पनि हुनुहुन्थ्यो, खोप लगाउने व्यक्तिहरूसँग भलाकुसारी पक्कै पनि गर्नुभयो होला, कस्तो रेस्पोन्स पाउनुभयो सर, कस्तो उत्साहित हुनुहुन्थ्यो, डराएका हुनुहुन्थ्यो, अनि कस्तो रेस्पोन्स आयो उहाँहरूले? मैले त सुरुमा मैले सर हुनुहुन्थ्यो भने त मैले त्यो कुरा पनि राखेको थिएँ होइन, यस्तो प्रोपगान्डाहरू पनि छन् होइन, अनि यसलाई चाहिँ व्यवस्थापन गर्नलाई हामी सबैको भनौँ न यो तपाईँको सञ्चारकर्मी अनि त्यसपछि राजनीति कर्मी, बुद्धिजीवी, स्वास्थ्य होइन, सबै मिलेर यसलाई चाहिँ हामी चाहिँ यो जुन निस्कन्सेप्सन छ त्यसलाई हटाउनुपर्छ, अनि सबैको त्यस्तै कुरा आयो, अनि त्यसपछि मैले चाहिँ त्यहाँ खोप लगाउने ठाउँमा जाँदाखेरि त सबै डक्टरहरू अस्पतालका त लगाइराख्नु चाहिँ एकदम उत्साहित भएर त्यहाँका स्टाफहरू पनि त्यसरी चाहिँ त्यस्तो चाहिँ खासै देखेन, तर चाहिँ अब सबैजना त ती सबै स्टाफ त त्यहाँ थिएन, तर जति थिए त्यो सबै लिने खालको थिए। अब यो खोप लगाउनका लागि सूचीमा पर्ने पारिने व्यक्तिहरू
पहुँचको आधारमा पर्छन् भन्ने पनि कता कता शंका चाहिँ अब्जाहेर भइरहेको छ सर। पारदर्शी रूपमा जसलाई प्राथमिकतामा पारिनुपर्ने हो उनीहरूले नै पाउँछन् भन्ने कुराको सुनिश्चितता कसरी गर्नुहुन्छ गराउनुहुन्छ सर? अब त्यो सरले भनिहालेँ म, यो दुईवटा कुरा छ। एउटा त आइओएमएमा हामी दर्ता गर्छौँ होइन, उनीहरूको डिटेल छ, त्यो उनीहरूको नाम पद होइन, कहाँ कार्यरत संस्था छ होइन, उनीहरूको पालिकाबाट जसरी कि हामी सन्तान पालिकाबाट जस्तो पालिकाबाट लिएका छौँ र तिनीहरूलाई चाहिँ तिनीहरूले चाहिँ त्यही लिस्टको आधारमा होइन कि त्यहाँको चाहिँ परिचय पत्र लिएर आउनुपर्छ, त्यो परिचय पत्र पनि मिलाइन्छ अनि परिचय पत्र मिलिसकेपछि मात्रै परिचय उसले चाहिँ आफ्नो परिचय पत्र अथवा नागरिकता अथवा त्यहाँ काम गर्छ होइन, अब जसरी कि सफाई कर्मी छ त्यसले चाहिँ नै अब नगरपालिकाबाट कि आफ्नो परिचय पत्र हुनु पर्यो अथवा स्विपर हो भने परिचय पत्र हुनु पर्यो अथवा नगरपालिकाले प्रमाणित गरेर दिएको हुनुपर्छ। त्यसै गरी अस्पतालको स्टाफ हुनुलाई अस्पतालको परिचय पत्र हुन्छ त्यसको, र त्यो त्यो खालि परिचय पत्र हेरेर हुँदैन कि उसले दिएको लिस्टमा उसको नाम छ कि छैन, त्यो त्यो भेरिफाई गरेर मात्र दिने हो सर। जस्तो कि अब प्रदेश नम्बर दुईमै चाहिँ मन्त्रीले नै पहिला खोप लगाएको कुरा आएको छ, प्राथमिकतामा नपरेका व्यक्तिलाई चाहिँ पहिलो चरणमा खोप लगाइँदैन नि, यो प्रतिबद्धता तपाईँको छ नि, तपाईँ किनभने नेतृत्व लिइराख्नु भएको छ। यो मन्त्रीजी लगाउनु भएन सर, यहाँ त मन्त्रीजी लगाउनु भएन, सर हुनुहुन्थ्यो भने त होइन, यहाँ होइन, यहाँ होइन, प्रदेश नम्बर दुईको मैले कुरा गरेको, बिरगन्जको होइन, हो त्यस्तो चाहिँ प्राथमिकतामा अहिले अहिले प्रथम चरणमा प्राथमिकतामा नपरेका व्यक्तिले चाहिँ खोप नलगाउन्, जो महामारीको बेलामा आफ्नो ज्यानको समेत परवाह नगरी मानिसको स्वास्थ्य उपचारमा खटिएका थिए ती व्यक्ति नै प्राथमिकतामा परुन् भन्ने कुराको चाहिँ सुनिश्चितता पर्सा जिल्लामा तपाईँले गराउनुहुन्छ, त्यो कुरामा प्रतिबद्ध यहाँको छ। हजुर एकदम, हामीले चाहिँ भनौँ न यसमा चाहिँ सजग छौँ सर। अन्त्यमा छौँ कामेश्वर सर, समय दिनुभयो, विदा हुनुभन्दा अगाडि के भन्न चाहनुहुन्छ? यहाँ जुन मिसकन्सेप्सन छ यसले चाहिँ हामी सबै भनौँ न सबैले आफ्नो क्षेत्रबाट चाहिँ एउटा चाहिँ यो कन्सेप्सन हटाउन मिसकन्सेप्सन हटाउन एउटा प्रयास गर्नु पर्यो, र अर्को सुरक्षाको जो जो साथी हुनुहुन्छ अनि स्वास्थ्यकर्मी हुनुहुन्छ सफाइकर्मी हुनुहुन्छ ड्राइभर हुनुहुन्छ उहाँहरूले चाहिँ यो मौकाको फाइदा एकदमै लिनुपर्छ, र यो हाम्रो अहिले टाइम पनि भनिदिउँ 10 गते 14 गतेदेखि लिएर 24 गते 10 दिन मात्र टाइम छ हाम्रो, यसभित्रमा आफ्नो चाहिँ परिचय पत्र लिएर त्यो दिएको सिड्युल अनुसार आएर आफ्नो चाहिँ भ्याक्सिन लिएर आफ्नो सुरक्षित हुन अनुरोध गर्दै, जस्तो कि अन्त्यमा सर, अन्त्यमा जो यदि प्राथमिक चरणमा प्रथम चरणमा प्राथमिकतामा परेका छन् उनीहरूले चाहिँ खोप लगाउनका लागि तपाईँहरूको टिमले सम्पर्क गर्छ कि उनीहरू आफै त्यहाँ पुग्नुपर्ने हो के हो सर? यो कस्तो भने हामी भने नि सर एकै दिनमा सबै हुल गर्दैन, जसरी आज अस्पताल गयो होइन भोलि यहीँको अरू सरकारी हेल्पर्सहरू छ, नगर स्वास्थ्य केन्द्रहरू छन् होइन, अनि पिएचसीहरू छन्, त्यहाँको स्वास्थ्यकर्मी अनि त्यसपछि महिला स्वयंसेवकलाई भोलि टाइम दिएका छ, त्यसैले चाहिँ हामी सम्बन्धित पालिकासँग कोअर्डिनेट गर्छौँ र तपाईँको पालो यो दिन हो भनिदिन्छौँ, र त्यो अनुसारको चाहिँ उहाँहरूको चाहिँ आफ्नो तयारी गरेर आउनुहुन्छ। हस् चौरसिया सर, सवाल जवाफमा यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस् सर, हस् तपाईँले पनि धन्यवाद सर, यो मलाई मौका दिनुभयो यो आम जनतालाई चाहिँ हजुर। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय पर्साका प्रमुख कामेश्वर चौरसिया। सवाल जवाफको आजको श्रृङ्खलामा प्रदेश नम्बर दुईको पर्सामा शुभारम्भ भएको कोरोना भाइरस विरुद्धको खोप अभियानको बारेमा, खोपको डोजको बारेमा, खोपले निम्त्याउन सक्ने साइड इफेक्टको बारेमा र खोप लगाएपछि जो सशङ्कित हुने एउटा मानसिकता छ त्यसबाट मान्छेलाई मुक्त गराउन कस्तो तयारी भइरहेको छ त? सवाल जवाफमा यिनै सवालहरू आज हामीले उठान गऱ्यौँ, सवाल जवाफलाई बिट मार्छु, भोलि फेरि साँझ 6:30 कार्यक्रम सवाल जवाफको श्रृङ्खला लिएर उपस्थित हुनेछु। तबसम्मका लागि अशोक सङ्ग्रौलालाई बिदा दिनुहोस्, नमस्कार।